औपचारिक कार्यक्रम शुभारम्भ भएको घोषणा गर्दछु। अध्यक्ष महोदय, यहाँकै आज्ञा अनुसार श्रीमद् भागवत पितृमुक्ति तो हरि ओम आउनी बेला भो हरि आउनी बेला भो भक्तजन को रक्षा गर्न आउनी बेला भो आउनी बेला भो रक्षा गर्न आउने बेला भो आउने बेला भो आउने बेला भो भक्तजनको रक्षा गर्न आउने बेला भो भक्तजनको रक्षा गर्न आउने बेला भो सदस्यता प्राप्त गर्ने गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 नरेशवार निवासी जानुका देवकोटाबाट रु 15,555 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँको सम्पूर्ण परिवारजनको उत्तर प्रगतिको म कामना गर्दै थप कुरा म यहाँ जोड्न चाहन्छु। बाजे स्वर्गीय गङ्गाधर देवकोटा जो मन्दिरका संस्थापक हुनुहुन्थ्यो, मूर्ति ल्याउने सम्बन्धमा उहाँ कलकत्तामा रहेर भूमिका खेलिरहनु भएको थियो। यस्तै स्वर्गीय हजुरआमा ईश्वरी देवकोटा, त्यस्तै पति स्वर्गीय भानुभक्त देवकोटा, उहाँको पनि कलकत्तामै उहाँको त्यो जीविकोपार्जनको क्रममा उहाँ मन्दिर ल्याउने उहाँ पनि संस्थापकको रूपमा रहनुभएको थियो। र उहाँका छोराहरू देवेन्द्र देवकोटा, दिपेन्द्र देवकोटा, छोरीहरू बाटिका देवकोटा, गङ्गा देवकोटा, उहाँहरूको उत्तर प्रगतिको कामना गर्छौँ। र सम्पूर्ण पितृ कुल पितृहरूको उद्धारको कामना गर्दै जानुका देवकोटाबाट प्राप्त भएको रु 15,555 रुपियाँको सहयोग प्राप्त भएको छ। उहाँलाई सम्मानका लागि म हाम्रो आयोजक समितिका अध्यक्ष भरत देवकोटालाई अनुरोध गर्दै गुरुदेवबाट मन्त्र उच्चारण सहित टिका ग्रहण गरिदिनु होला। सत्यम च गुन्ते सुते
विज्ञान मिद्रे प्रवाजवतान कितिष्ठ नारायणे हरि ओम श्री गणेशाय नमः मंगलम भवान विष्णु मंगलम गरुड़ाध्वज मंगलम नरिकाक्ष ओम मंगलायम धनो हरि अन्नपूर्ण गांव पालिका छ लुम्लेमा धार्मिक पर्यटक क्षेत्र विकास एवं धार्मिक महामहोत्सव 2022 साल में स्थापना गरिएको ऐतिहासिक धरोहर कालिका मंदिर पुनर्निर्माण तथा संरक्षण प्रतिष्ठान श्रीगात श्रीमद भागवत महापुराण एवं देवी भागवत नवाज्ञान महायज्ञ आजीवन सदस्यताको प्रमाण पत्र अन्नपूर्ण गाउँपालिका छ लुम्लेमा धार्मिक पर्यटक क्षेत्र विकास एवं 2022 सालमा स्थापना गरिएको ऐतिहासिक धरोहर कालिका मन्दिर पुनर्निर्माण तथा संरक्षणका लागि आयोजित गण्डकी प्रदेश अन्नपूर्ण गाउँपालिका छ लुम्ली कास्केमा यही मिति 2076 असोज 11 19 गतेसम्म कथा शिरोमणि पण्डित दीपक प्रसाद पौडेलजीको मुखारविन्दबाट वाचन गरिएको श्रीमद् भागवत महापुराण देवी भागवत नवाज्ञान महायज्ञमा गण्डकी प्रदेश कास्के जिल्ला अन्नपूर्ण गाउँपालिका नम्बर 6 तपाईँ आजीवन सदस्य श्री जानकी देवकोटा यहाँहरूका परिवारबाट नगद स्वरूप रु 15,555 अक्षर रुपी 15,555 श्रद्धा प्रवण अर्पण गर्नुभएकोमा यहाँको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति सम्मान पत्रद्वारा सुशोभित एवं विभूषित सहित अलङ्कार प्रदान गर्दछौँ। इति मिति 2076 आश्विन 16 गते शुभम श्री नवदुर्गा माताले अझ राम्रो सदैव कल्याण गरून्। प्रमुख वाचक पण्डित श्री दीपक प्रसाद पौडेल श्री भरत देवकोटा अध्यक्ष मूल समारोह समिति श्री चित्रबहादुर गुरुङ सह संरक्षक 6 नम्बर वडा कार्यालय लुम्ली कास्के श्री युवराज कुमार संरक्षक अन्नपूर्ण गाउँपालिका श्री माननीय राजीव पहाडी प्रमुख अतिथि गण्डकी प्रदेश यहाँलाई यो सम्मान पत्र प्रदान गरिदिन हुनका लागि मैले अनुरोध गर्दै ताली बजाएर सम्मान व्यक्त गरिदिन हुन म विनम्रपूर्वक अनुरोध गर्दै गराउँदै बाँकी अरू पनि अपडेट भए प्रस्तुत गरिदिनु हुन विद्यालय प्रहज्यू। यस्तै हामीलाई अब रूपबहादुर थापाबाट केही समय उहाँबाट यो विशिष्ट तथा सम्मानार्थ रु 50,155 रुपियाँको सहयोग घोषणा साथै सहयोग उपलब्ध भएको छ। उहाँलाई हामी झाँकी सहित हाम्रो राधाकृष्ण टोल विकास संस्था अन्तर्गत सम्झौता टोल सुधार समिति र सर्वोत्कृष्ट आमा समूहले उहाँहरू सर्वोत्कृष्ट आमा समूह तल्लो थरबाट उहाँहरूलाई झाँकी सहित ल्याउने कार्यक्रम रहेको छ। यस्तै गरी एपेक्स कम्पनीबाट 55,555 रुपियाँको सहयोग तथा प्रतिबद्धता प्राप्त भएको छ। यस्तै दानवीर पदमबहादुर छेत्री लुम्ले चनौटेबाट पनि त्यस्तै खालको सहयोगको जानकारी प्राप्त भएको छ। दानवीर अन्नपूर्ण 6 निवासी ढावा जायेश्वर देवकोटाबाट पनि आज विशेष खालको सहयोग प्राप्त हुने यहाँ सचिवालय जानकारी भएको छ। र थप साधुराम देवकोटा अन्नपूर्ण छ लुम्ले घुम्टीबाट आज पण्डित तथा ब्राह्मण भोजन गराउने काम उहाँले सम्पन्न गर्नुभएको छ। यस्तै भरे बेलुका खिमबहादुर छेत्री कि आमा गौरी छेत्रीबाट भरे बेलुकाको ब्राह्मण भोजनको लागि आवश्यक सामग्रीहरू सचिवालयले उपलब्ध गराउने प्रतिबद्धता प्राप्त भएको छ। उहाँहरू सबैको जय होस् भन्ने कामना गर्दछु। धन्यवाद। लौ त कमल बाबु कृष्ण काले ले हमलाई त बिर्सिछ भन्छ शिवले।
प्राप्त भएको यो सहयोगसँग सम्बन्धित विवरण यहाँ प्रस्तुत गर्न गइरहेको छु। अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 लुम्ले सिरान घर निवासी दानवीर दाता हुनुहुन्छ। पवित्र देवकोटा रु 15,105 रुपियाँद्वारा उहाँ प्रस्तुत हुनुभएको छ र यो मन्दिर प्रतिष्ठानको आजीवन सदस्यता समेत प्राप्त गर्नुभएको छ र उहाँको पारिवारिक विवरण म यस प्रकार प्रस्तुत गर्न चाहन्छु। स्वर्गीय पति नन्दलाल देवकोटाको स्मृतिमा ससुरा गङ्गाधार देवकोटा, सासु नन्दकली देवकोटा, पति नन्दलाल देवकोटा, छोराहरू हरिप्रसाद देवकोटा, टेकनाथ देवकोटा, बुहारीहरू मिना देवकोटा, सीता देवकोटा, छोरीहरू गीता पौडेल, विष्णुमाया पौडेल, ज्वाइँहरू राजाराम पौडेल, कृष्ण पौडेल, नातिहरू विनोद, विश्वास, विनय, आदर्श, आशिष, नातिनीहरू विमला, विपना र विनिता, यी सम्पूर्ण परिवारजनहरूको उत्तरोत्तर प्रगतिको मङ्गलमय कामना सहित सम्पूर्ण पितृहरूको उद्धार र मोक्षका लागि हामी हार्दिक अपिल र अनुरोध गर्दै सहयोगदाता आदरणीय आमा पवित्र देवकोटालाई सम्मानपत्र ग्रहणका लागि यज्ञ मण्डपमा आइदिनुहुन म अनुरोध गर्दछु। यसका लागि गुरुदेवलाई म मङ्गलम भवान विष्णु ओम मङ्गलम गरुड ध्वज मङ्गलम नरी काक्ष ओम मङ्गलायम तनो हरि हरि ओम कस्तुवरे तिलकम ललाटपटले वक्षस्थले कस्तुवं नासाग्रे परमौतिकं गिरतले द्रोणसुते श्रियं दशरथे शत्रुघ्नं राघवे ऐश्वर्यं नौशैगते सर्वनियमानं च दुर्योधने शूर्योशान्तन विबलमलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदरे प्रभाति भवतां कृतिश्च नारायणे ॐ श्रीगणेशाय नमः। अन्नपूर्ण गाउँपालिका छ लुम्ले धार्मिक पर्यटक क्षेत्र विकास एवं धार्मिक महोत्सव 2022 सालमा स्थापना गरिएको श्री ऐतिहासिक धरोहर कालिका मन्दिर पुनर्निर्माण तथा संरक्षण प्रतिष्ठान सहयोगार्थ श्रीमद् भागवत महाप्राण एवं देवी भागवत नवाज्ञान महायज्ञ आजीवन सदस्यताको प्रमाणपत्र व्यवहार आयोजन आयोजन गण्डकी प्रदेश कास्की अन्नपूर्ण गाउँपालिका छबाट
आजीवन सदस्य श्री पवित्र देवकोटाज्यूबाट 15,105 अक्षरोपी 15,105 रुपियाँ अर्पण गर्नुभएकोमा यहाँको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। जय होस् प्रमुख वाचक दीपक प्रसाद पौडेल, मूल समारोह समितिका अध्यक्ष श्री भरत देवकोटा, वडा अध्यक्ष श्री चित्रबहादुर गुरुङ, यसै गरी श्री संरक्षक परमादरणीय युवराज, यसै गरी माननीय श्री राजे पहाडी। जय होस् यहाँलाई, सुख होस्, शान्ति होस्, समृद्धि होस्, जय श्री राधे। अरू बाँकी केही अपडेट भए विद्यालय प्रहज्यू। यस्तै एकको सफलताको कामना गर्दै गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 निवासी सीता अधिकारीबाट रु 1010 सहयोग प्राप्त भएको हुँदा उहाँलाई आफ्नो सम्मान पत्र लिनका निम्ति यज्ञ मण्डपमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सीता अधिकारी रु 1010 रुपियाँ। राजा कंस तैँले मलाई के मार्लास, तँलाई मार्ने गोकुल सहर पुगिसक्यो। समादरणीय भक्तजनहरू, यस कार्यक्रमका महासचिव श्री प्रमादरणीय दिनेश शिशिज्यू, यहाँलाई ससम्मान आसन ग्रहणका लागि अनुरोध गर्दछु। हरि भगवान् गोकुल सहर पुगिसके भन्दै प्रभु भगवान् कृष्णचन्द्र प्रमाद प्रभुको ध्यान गर्दै देवी अवलोकन हो। हरि ओम भन्दै नमन, हरि भन्दै नमन, धन्दै नमन कृष्ण जी त गोकुल पुगे, धन्दै नमन कृष्ण जी त गोकुल पुगे, धन्दै नमन। सृष्टि गरेर पोतना तिमी जे जाऊ गोकुलमा भनेर पोतनालाई गोकुल सहर पठायो। नजदिक आउँदै पोतना गोकुल प्रस्थान गरिन्। त्यही बेलामा प्रभुले स्तनपान गरिदिनु भएको पोतना डलिन्छको स्वरसम्म गइने। हरि ओम कृष्ण बाला सानै पोथी ठुले पोतना मारिदिए, कृष्ण बाला सानै पोथी ठुले पोतना मारिदिए, कृष्ण बाला सानै पोथी ठुले पोतना मारिदिए, हरि ठुले पोतना मारिदिए। कृष्ण बाला सानै पोथी ठुले पोतना
आजीवन सदस्यता प्राप्त करने गरी अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर छ चिप्लेटी निवासी श्री शोभाराम देवकोटाबाट रु 15,555 सहित उहाँ प्रस्तुत हुनुभएको छ र उहाँको पारिवारिक विवरणमा यहाँ प्रस्तुत गर्न गइरहेको छु। हजुरबुबा स्वर्गीय रामचन्द्र देवकोटा, हजुरआमा स्वर्गीय धीरपी देवकोटा, बाबा देवी प्रसाद देवकोटा स्मरण रहोस्। बाबा देवी प्रसाद देवकोटा 103 वर्षको जिउँदो पुरुष हुनुहुन्छ। आज हामीले उहाँलाई यज्ञ मण्डपमा ल्याउनका लागि आग्रह गरेका थियौँ र छोरा शोभाराम देवकोटाले यज्ञ अवधिभर म यहाँ ल्याउनेछु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यस्तै आमा हिरादेवी देवकोटा जन्ममिति 2018 चैत्र 4 जन्मस्थान अन्नपूर्ण छ लुम्ली, दानवीर दाता अग्नि उद्घोष भइसक्यो। श्री शोभाराम देवकोटा स्वपत्नी मीना कुमारी देवकोटा दान रकम रु 15,555 र उहाँका छोरा बुहारीहरू हरिकृष्ण लक्ष्मी देवकोटा, डाक्टर नवीन देवकोटा, छोरी ज्वाइँ सविता खिमलाल पौडेल, नाति नातिना सुहानी प्रियन्सी पौडेल, संलग्नता लामो समय क्षेत्रीय कृषि अनुसन्धान केन्द्रमा कार्यरत कृषि विज्ञको रूपमा काम गरिरहनु भएको र थप कुरा म यहाँ के जोड्न चाहन्छु भने उहाँहरूकै परिवारजनको तर्फबाट आमा हिरादेवी देवकोटाबाट र बाबा देवी प्रसाद देवकोटाबाट पनि रु 5,020 रुपियाँ गरी जम्मा रु 20,575 रुपियाँ एकमुष्ट सहयोग प्रदान भएको छ। सँगसँगै उहाँका देवी प्रसाद देवकोटाका छोराहरू शोभाराम देवकोटा, माइला छोरा खेमलाल देवकोटा संविधान सभाका पूर्व सभासद हुनुहुन्छ, बुहारी लक्ष्मी देवकोटा, कान्छो छोरा शिवभक्ता देवकोटा प्राध्यापक हुनुहुन्छ, बुहारी लक्ष्मी देवकोटा नाति नातिनी हरूमा नीतिका देवकोटा, शिरीष देवकोटा, विमल देवकोटा, सृजन देवकोटा लगायत उहाँहरूको सम्पूर्ण परिवारको उत्तर प्रगतिको कामना सहित उहाँ शोभाराम देवकोटा ज्यूलाई आफ्ना पिताको र आफ्नो आजीवन सदस्यता सहितको सम्मान पत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र यसका लागि म गुरुदेवलाई हार्दिक अनुरोध गर्दछु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडा ध्वज मङ्गलम नदी काक्ष मङ्गलायम तनोहरि। महोत्सव 2022 सालमा स्थापना गरिएको ऐतिहासिक धरोहर कालिका मन्दिर पुनर्निर्माण तथा संरक्षण प्रतिष्ठान सहयोगार्थ श्रीमद् भागवत महापुराण एवं दी भागवत नवाह ज्ञान महायज्ञ आजीवन सदस्यता प्रमाणपत्र अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 लुम्लीमा धार्मिक पर्यटकीय क्षेत्र विकास एवं 2022 सालमा स्थापना गरिएको ऐतिहासिक धरोहर कालिका मन्दिर पुनर्निर्माणका लागि गण्डकी प्रदेश कास्की अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 तपाईँ आजीवन सदस्य श्री शोभाराम देवकोटाज्यूबाट नगद स्वरूप 15,555 रुपियाँ 6 रुपियाँ 15,555 श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यहाँहरूको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति यो सम्मान पत्रद्वारा सुशोभित एवं विभूषित सहित अलङ्कार प्रदान गर्दछौँ। इतिमिति 2076 आश्विन 16 गते शुभम श्री नवदुर्गा माताले हजुर हाम्रो सदैव कल्याण गरून्। प्रमुख वाचक दीपक प्रसाद पौडेल, श्री भरत देवकोटा अध्यक्ष मूल समारोह समिति, श्री चित्रबहादुर गुरुङ सह संरक्षक 6 नम्बर वडा कार्यालय लुम्ली कास्की, श्री युवराज कुमार संरक्षक माननीय श्री राजीव पहाडी प्रमुख अतिथि जय होस् यहाँलाई। हरि ओम मङ्गलम भगवान विष्णु ऐश्वर्यम् नौशे गति सवनीमानञ्च दुर्योधने शिर्योशान्तनवे बलमलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे गवाति भवतान् कीर्तिश्च नारायणे। जय होस् यहाँलाई, सुख होस्, शान्ति होस्, समृद्धि होस्। यहाँले मनले चिताएको कुरा भावनाहरू भगवान्ले पुरा गरिदिनुहोस्। नवदुर्गा भवानीको प्रसादले यहाँहरूको सदैव कल्याण गरौँ। पारिवार जन्म सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना। यसै गरी उहाँको पिताजीको स्मरणबाट अन्नपूर्ण गाउँपालिका 6 लुम्लेमा धार्मिक पर्यटकीय क्षेत्र विकास एवं धार्मिक महोत्सवमा श्री गण्डकी प्रदेश अन्नपूर्ण गाउँपालिका 6 परम आदरणीय तपाईँ सम्मानित श्री देवी प्रसाद देवकोटाज्यूबाट 5,020 रुपियाँ प्रदान गर्नुभएको हुँदा उहाँलाई नि यो सम्मानार्थ सम्मान पत्र पुनः प्रदान गरिदिनु हुन पनि म 25 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ र उहाँको पारिवारिक विवरण छोरा प्रवेश देवकोटा, छोरी सिर्जना देवकोटा,
ज्वाई कृष्ण नाति कृषल र उहाँहरुको उत्तर उत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण पितृहरुले मोक्ष प्राप्त गरुन् भन्दै उहाँहरु सहयोगदाता गौरी देवकोटालाई आफ्नो सम्मान पत्र ग्रहणका लागि म एनके मण्डपमा हार्दिक निमन्त्रणा गर्दछु। यस्तै गरी गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 बस्ने डासी पौडेलबाट रु 1050 सहयोग प्राप्त भएको छ, उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्दिन हुनका निम्ति एके मण्डपमा हार्दिक निमन्त्रणा गर्दछु। यसरी नै गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 निवासी टीका कुमारी देवकोटाबाट रु 1010 सहयोग प्राप्त भएको छ, उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नका निम्ति एके मण्डपमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दशरथे शत्रुघ्नं राघवे ऐषजं नौषे गति समवने मानञ्च दुर्योधने श्रियो शान्तनवे बलं हरधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे प्रभाति भवतां कृतिश्च नारायणे। हरे आज मेरो गहिरने पालो कृष्णजी नै पठाइदेऊ गोठालो वृन्दावनै बनाइ मायो राधा र कृष्णको झको मनैमा गहिरने पालो कृष्णजी नै पठाइदेऊ गोठालो वृन्दावनैमा बनाइ मायो कृष्ण र राधा सम्मान यज्ञ मण्डपमा समुपस्थित भई टीका प्रसाद ग्रहण गरी आसन ग्रहण गरिदिनु हुन सम्मानपूर्वक श्री सगुन गुरुङज्यूलाई हामी हार्दिक आमन्त्रण गर्दछौँ। जय होस्, यहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनु होला। जय श्री राधे। अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष श्री सगुन गुरुङज्यू, यसै गरी पाल्नुभएका कार्यपालिका सदस्य परम आदरणीय सम्मानित तपाईँ भगवती भण्डारीज्यूलाई पनि ससम्मान यज्ञ मण्डपमा फुलटिका प्रसाद सहित आसन ग्रहण गर्न हुन ससम्मान आमन्त्रण गर्दछु। र सम्पूर्ण वडा सदस्यज्यूहरू जो पाल्नुभएको छ, यहाँसँगै पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि
ससम्मान आसन ग्रहणका लागि विनम्रपूर्वक हार्दिक आमन्त्रण गर्दछौँ। जय श्री राधे। त्यही बेलामा प्यारा गोपालहरू गएर हेर न भन्दा एउटा कालिन्दी किनारमा पुगेछन्। काली नाग बसेको ओहो, हामीलाई यहाँ गाईलाई जलपान गराउन त हुन्थ्यो प्रभु, तर नाग बसेको रहेछ भन्दा प्रभु जानुभयो, बाबु हो छोडिदिनुहोस् न, मैले जलपान गर्न पाइनँ, गाईहरूलाई जलपान गराउन पाइनँ भनेर भगवान्ले गएर बिन्ती गर्नुभयो। होइन, हामी त यहाँ पुर्खादेखि बसेका हौँ, हामी त छोडिदिनौँ प्रभु भन्न लाग्यौँ। त्यही दहमा प्रभु हाम फाल्नुभयो, काली नागले भेट्दै गयो, सारजनाले बिन्ती गर्न लागे प्रभु। प्यारो मोहन कृष्ण, अब तपाईँको जीवन जाने भयो भन्न लागेका थिए, जब त्यसको छत्रमा टेकिदिनु भएको थियो रगत बहन गर्न लागे, त्यहाँबाट काली नागलाई दमन गर्नुभयो, नागिनीहरूलाई प्रभु भन्न लाग्नुभयो, हजुरहरू अब जानुहोस् समुद्रमा गरुडले उठाउँछन् कि भन्दा जसको छत्रमा मेरो पैतालो छ, यही हुनाले गरुडले केही गर्न सक्दैनन्, जानु हजुर भन्न लाग्नुभयो। नागिनीहरू समुद्रमा गए अनि त्यही यमुनाजीको जलमा भगवान कृष्ण रुवाउने सारा गाईहरूलाई जलपान गर्ने गराउने गर्न लाग्नुभयो। जय राम यमुनाको निलो जल कृष्ण नुहाउने, यमुनाको निलो जल कृष्ण नुहाउने, आत्मवंशी शिरमा मुकुट कति सुहाउने, आत्मवंशी शिरमा मुकुट कति सुहाउने, यमुनाको निलो जल कृष्ण नुहाउने, यमुनाको निलो जल कृष्ण नुहाउने, अनि एउटा गोपिनी कहाँ गएर दही चोर्न लाग्नु भएछ। ए माता ईश्वर, तिमी आफ्नो छोरालाई त लगाएर राख्छौ कि हामी चोरिदेऊ भन्दा, जुन बेलामा मेरो पुत्रले दही चोरेर खान्छन् त्यही बेलामा समातेर लिएर आइज भन्नुभएछ। एउटा गोपिनीका घरमा गएर प्रभु दही चोर्न भनेर लाग्नु भएको थियो, कानमा समातेर गोपिनीले लिएर गए कि जुन गोपिनीले समातेर लिएर जाँदै थियो उसैको पुत्र प्रभु भनिदिनु भएछ। ल हेर भन्दा यो तिम्रो छोरो कि मेरो छोरो, हेर त राम्ररी भन्दा हेर्दा आफ्नै छोरो, अनि तिम्रो छोरोले दही चोरेर खाने मलाई दोष लगाउने यो पनि कहीँ हुन्छ, कहीँ नभएकी गोपिनी भनिदिनु भयो। माता यशोदाले चुपचाप लागेर फर्किन्, फेरि पनि भोलिपल्ट उज्यालो भयो मेरो प्रभुदेव, अर्की गोपिनीका घरमा प्रभु दही चोर्न भनेर जानु हो, अर्की गोपिनीका घरमा दही चोर्न भनेर जानुभएको थियो मेरो प्रभुदेव। त्यही बेलामा एउटा गोपिनीले कानमा समातेर लिएर जाँदै थिए, माता यशोदाले चुट्नुहुन्छ भनेर जुन गोपिनीले कानमा समातेर लिएर गएको उसैको श्रीमान प्रभु भनिदिनु भएछ। बुढीले बटाले कान रातबाट मुन्डा भर भर, त्यो बुढो पनि लुलो लुलु गएछ, मरिसकेकै रहेछ, जान पनि भगवानका पालामा पनि यस्तो
फेरि तपाईहरुलाई मैले भन्दा त भगवान कृष्ण दही चोर्नुहुन्थ्यो अरे भन्नु होला। हेर्नुहोस्, भगवान कृष्ण भनेको साक्षात प्रगतिशील व्यक्तित्व हुनुहुन्थ्यो। अहिले इन्द्रको पूजा हटाएर गोवर्धनको पूजा गर्नुहुन्छ भगवानले, के थियो भन्नु होला भनेदेखि हेर्नुहोस्, दिने त म छँदैछु, त्यो भुँदैमा अब नहुनेको त बौर भएन, दिएर पनि खाना लाउन जानेन भने दिने म छँदैछु खाऊ भनेर प्रभुले बाँडिदिनु भयो। जसका वृन्दावनभरि गाई थिए, जसका गोवर्धनभरि गाई थिए, जसका गोलोकभरि गाई थिए, गाई ट्रनका ट्रन, गाडाका गाडा दही दुध उत्पादन हुन्थ्यो, त्यो गोपिनीका घरमा एक किलो, दुई किलो, चार किलो दही चोर्न जानुपर्ने प्रभुलाई कुनै आवश्यकता थिएन। 56 कोटी यदुवंशी भनेको छ, 1.25 करोडको 1 कोटी हुन्छ भने ती सबै गाईको सेवा गरेर बसेका थिए, प्रभुलाई कुनै कुराको खाँचो होइन। तर के हो भनेदेखि हेर्नुहोस् भरत सर, अब कुरा गर्दा कसरी म गरौँ हजुरलाई है, अब यत्रो व्यासमा बसेर चौकामा बसेर भागवत छोएर भगवान् यति प्रगतिशील नहुनेको छँदै छैन, हुनेलाई त खाना दिनुहोस् यो। हेर्नुहोस् यहाँ के हुँदो रहेछ भने, हुनेलाई खाना हुँदैन मेरो अनुभवले सर, एकैछिन बस्नुहोस् ल, 2 मिनट जति यही हुनाले जय होस् यहाँलाई। ए श्री अन्नपूर्ण गाउँपालिका गाउँपालिकाका उपाध्यक्ष परमगाई बाछा खोलिसक्नु भयो, 2 अङ्गल पुग्दैन अन्तत गत्वा, एउटै दामलोबाट प्रभु बाँधिनु भएको हुनाले दामोदर भन्ने नाम रह्यो। जय राम गोगो पिधानमे गरडेण काशी मकर प्रयागे पुनरे निवासी नृसेनम चतुले धाम तातुल्य तातुल्य वैकुण्ठ धाम गोविन्द नाम लड्डु पेण कृष्ण नाम घ्यो गोविन्द नाम लड्डु पेण कृष्ण नाम घ्यो राम नाम चिनी मिश्री घोली घोली हे राम नाम चिनी मिश्री घोली घोली घ्यो गोविन्द नाम लड्डु पेण कृष्ण नाम घ्यो गोविन्द नाम लड्डु पेण कृष्ण नाम घ्यो राम नाम चिनी मिश्री घोली घोली घ्यो राम नाम चिनी मिश्री घोली घोली घ्यो सम्मानका साथ सम्पूर्ण मान सम्मान र इज्जत प्रदान गर्दछौँ।
भागवत महापुराण एवं देवी भागवत नवाह ज्ञान महायज्ञ आजीवन सदस्यता प्रमाण पत्र श्री अन्नपूर्ण गांव पालिका नंबर छ लुम्बले में संचालन भइरहेको धार्मिक बैठक क्षेत्र विकास एवं 2022 साल में स्थापना गरिएको ऐतिहासिक दरबार कालिका मंदिर पुनर्निर्माण तथा संरक्षण का लागि आयोजित गण्डकी प्रदेश अन्नपूर्ण गांव पालिका नंबर छ लुम्बले कास्की में यही मिति 2076 असोज 11 गते देखि 19 गते सम्म वाचन गरिएको श्रीमद् भागवत महापुराण एवं देवी भागवत नवाह ज्ञान महायज्ञमा समुपस्थित भई गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 आजीवन सदस्य सम्झौतामा समूह राधा कृष्ण टोल भन्नुभएको छ यहाँको परिवारबाट नगद स्वरूप आजीवन सदस्य स्वरूप रु 15,155 रुपियाँ अक्षर रुपी 15,155 श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यहाँको सङ्घ संस्थाका सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति यस सम्मान पत्रद्वारा यहाँलाई विभूषित एवं अलङ्कार प्रदान गर्दछौँ। इतिमिति 2076 आश्विन 16 गते शुभम श्री नवदुर्गा माताले हजुर हाम्रो सदैव कल्याण गरून्। प्रमुख वाचक दीपक प्रसाद पौडेल, अध्यक्ष मूल समारोह समिति श्री भरत देवकोटा, सह संरक्षक एवं वडा अध्यक्ष चित्रबहादुर गुरुङ, 6 नम्बर वडा कार्यालय लुम्ले कास्की, श्री संरक्षक अन्नपूर्ण गाउँपालिका श्री युवराज कुवर, माननीय श्री राजे पहाडी प्रमुख अतिथि गण्डकी प्रदेश, यहाँहरू सबैलाई लामबद्ध रूपमा एक मण्डपमा उपस्थित भइदिनु हुन। सम्झौतामा समूह राधा कृष्ण टोल विकास का मानव पदाधिकारी महानुभावहरूलाई यथोचित अभिनन्दन गरिदिनु हुन। प्रमुख अतिथि वडा अध्यक्ष एवं मूल समारोह समितिका अध्यक्ष महोदय महानुभावहरूमा सबैलाई अनुरोध गर्दछु। जय श्री राधे। मन्दिर जीर्णोद्धार गरिसक्नु भएको छ, त्यसमा अन्नपूर्ण गाउँपालिकाबाट रु 40,000 सहयोग प्राप्त भएको थियो। उहाँहरूले सञ्चालन गरेको भैली विशेष कार्यक्रमबाट रु 1,50,261 रुपियाँ सहयोग प्राप्त भएको थियो र सम्झौताले स्वयं आफैले 1,35,080 रुपियाँ को व्यवस्थापन मिलाएर रु 3,25,341 रुपियाँमा राधाकृष्ण मन्दिरको जीर्णोद्धार गरेको बेहोरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। सँगसँगै आजको यो व्यवस्थापनको जिम्मेवारी सम्झौता आमा समूहले लिएको छ, सँगसँगै सर्वोत्कृष्ट आमा समूहले पनि यसलाई साथ दिइरहेको छ र त्यहाँबाट प्राप्त भएका विवरणमा स्याउ 7 केजी, केरा 7 दर्जन, अम्बा 2 केजी, काँक्रो 15 केजी अनि खाना खिरको लागि बन्दोबस्तका सम्पूर्ण सामग्रीहरू उपलब्ध भएको बेहोरामा निवेदन गर्न चाहन्छु र उहाँहरूलाई उहाँहरूको समूह ठुलो छ, यसर्थ प्रतिनिधिमूलक रूपमा अध्यक्ष उपाध्यक्ष लगायतका केही 5 जना साथीहरू आएर यहाँ एके मण्डपमा टिका ग्रहण गर्नुहोला र त्यहाँ हाम्रा गणेश र मुख्यकर्ताबाट टिका ग्रहण गराउनका निम्ति पनि म हार्दिक सविनय अनुरोध गर्दछु। जय श्री राधे। अध्यक्ष लगायतका केही महानुभावहरूलाई अहिले सचिवालयबाट उद्बोधन अनुसार, गोष्ठमबाट उद्बोधन अनुसार नानी अब यो सबैजना आउँदा त मलाई यो टिके लाउँदा आधी घन्टा लाग्ने भयो। हेर्नुहोस् त उहाँ भक्त र उहाँ देवलीला फेरि तयार भएर सिँगार लिएर बसिसक्नु भएको छ। यहाँले केही महानुभाव आइदिनुहोस्, मेरो नमन छ, म तपाईँहरूलाई फेरि पनि अघि मलाई लिन जानु भएको छ। म भरे ब्रेकको टाइममा सबै समूहलाई बोलाएर टिका लगाइदिनेछु, अहिलेलाई अन्यथा नमानिदिनु होला। केही महानुभावहरूलाई उपस्थितिका लागि आमन्त्रण गर्दछु। धार्मिक पर्यटकीय क्षेत्र विकासका लागि आयोजित ज्ञान महायज्ञमा आजीवन सदस्यता स्वरूप सहयोग प्रदान गरिदिनु हुने गण्डकी कास्की अन्नपूर्ण गाउँपालिका 6 अन्तर्गत सर्वश्रेष्ठ आमा समूह तल्लो थर भन्नुभएको छ। जय होस्। अन्नपूर्ण गाउँपालिका 6 लुम्ले स्त्री सर्वश्रेष्ठ आमा समूह जो अघि पनि लिन जानुभएको थियो यहाँहरू, यहाँहरूले पनि 15,135 रुपियाँ 15,135 रुपियाँ श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यहाँहरूका सम्पूर्ण सङ्घ संस्था परिवारप्रति सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति यो सम्मान पत्रद्वारा यहाँलाई सुशोभित गर्दछौँ। इतिमिति 2076 आश्विन 16 गते शुभम श्री नवदुर्गा माताले हजुरहरूको सदैव कल्याण गरिरहनुहोस्। श्री भरत देवकोटा अध्यक्ष मूल समारोह समिति, श्री चित्रबहादुर गुरुङ सह संरक्षक 6 नम्बर वडा कार्यालय लुम्ले कास्की, श्री युवराज कुमार संरक्षक अन्नपूर्ण गाउँपालिका, श्री माननीय राजीव पहाडी प्रमुख अतिथि गण्डकी प्रदेश, जय होस् यहाँहरूका पनि प्रतिनिधि महानुभावहरूलाई ल त सर यहाँको विवरण पारिवारिक विवरण प्रस्तुत गरिदिनु हुन। टङ्क सर जय राधे। हाम्रा अन्य त्यहाँका यस्तै गरी अब सहयोग प्राप्त भएको विवरण म यहाँ उल्लेख गर्न चाहन्छु। गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 निवासी पिपल प्रसाद देवकोटाबाट हाम्रो एके मण्डपको सफलताको कामना गर्दै मन्दिर निर्माणार्थ
सहयोग रकम रु 5060 प्राप्त भएको छ। यसर्थ विपल प्रसाद देवकोटाज्यूलाई आफ्नो सम्मान पत्र लिनका निम्ति यज्ञ मण्डपमा आउनु होला। यहाँ केही व्यवस्थापन मिलाउनु पर्ने भएको छ। यसर्थ हामीले अनुशासित तवरबाट हाम्रो सम्मान पत्र ग्रहणका लागि म अनुरोध गर्दछु। बाबु यो हुन्जेली दानवीर महानुभावलाई एउटा सम्मान भजन प्रस्तुत गरिदिनु हुन सुझाव बाबु जय होस्। विपल प्रसाद देवकोटा उहाँको पारिवारिक विवरण यस प्रकार रहेको छ। स्वर्गीय पिता अगमधर देवकोटा, स्वर्गीय माता बाटुली देवकोटा, श्रीमती लक्ष्मी देवकोटा, छोरा सन्दीप, छोरीहरू हरिमाया दाहाल, सोभित भण्डारी, नमिता, कविता र सन्जिला, यस्तै ज्वाई, केदार, कृष्ण, सुमन र शिव, उहाँहरूको उत्तर प्रगतिको समेत हार्दिक कामना गरिन्छ। धार्मिक पर्यटकीय क्षेत्र विकास एवं धार्मिक महोत्सव श्रीमद् भागवत महापुराण एवं देवी भागवत नवाज्ञान महायज्ञ महानाथ सम्मान पत्र व्यवहार आयोजन आयोजन गण्डकी प्रदेश कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 तपाईँ महानाथ सम्मानित सदस्य श्री पदम बहादुर छेत्रीज्यूका परिवारबाट 50,105 रुपियाँ, पदम बहादुर छेत्रीज्यूका परिवारबाट 50,105 रुपियाँ श्रद्धापूर्वक अर्पण गर्नुभएकोमा यहाँहरूको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि एवं आभार प्रकट गर्दै यो आयोजक समिति यहाँलाई सम्मान विभूषित गर्दछौँ। इतिमिति 2076 आश्विन 16 गते शुभम श्री नवदुर्गा माताले हजुरहरूको सदैव कल्याण गरून्। जय श्री राधे। यहाँको सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि सहित आभार प्रकट गर्दै यो आयोजक समिति यस सम्मान पत्रद्वारा सुशोभित एवं विभूषण गर्दछौँ। इतिमिति 2076 आश्विन 16 गते शुभम श्री नवदुर्गा माताले सदैव कल्याण गरून्। श्री भरत देवकोटा अध्यक्ष मूल समारोह समिति, श्री चित्रबहादुर गुरुङ सह संरक्षक 6 नम्बर वडा कार्यालय लुम्ली कास्की, श्री युवराज कुमार संरक्षक अन्नपूर्ण गाउँपालिका, माननीय श्री राजीव पहाडे प्रमुख अतिथि जय होस्, श्री जायेश्वर देवकोटाज्यू र आदरणीय भरत सर, म यहाँ देवलीला प्रस्तुत गर्दै गर्दा हाम्रो अध्यक्षज्यू जो यो कार्यक्रमको सह संरक्षक हुनुहुन्छ, यहाँ भएको कार्यक्रम चलाउँदै गरौँला। यो बाजा युनिट क्यामेराहरू, यहाँ भएका भक्तजनहरू, आमा समूहहरू, उहाँका घर परिवार सदस्यलाई जय होस्। परम आदरणीय सम्मानित श्री एकदेव देवकोटाज्यू, हाम्रो अध्यक्षज्यूको परिवारलाई पनि ससम्मान यज्ञ मण्डपमा उपस्थित गराइदिन हुन यहाँहरू लाग्नु होला। यहाँ हेडसर हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ र म यहीँ छु। बाँकी रहेका महानुभावहरूलाई सम्मान गर्नेछौँ र यो जायेश्वर देवकोटाका सबै परिवारलाई अगाडि आइदिनका निमित्त अनुरोध गर्दछौँ। म विवरण पेश गर्छु र उहाँहरूको सम्मानको कार्यक्रम यहाँ उहाँहरूको इच्छा अनुसार हामी जोडौँला। हजुर, यहाँ भर्खरा गर्नु उहाँको छोरा सचिवालयमा हुनुहुँदो रहेछ, उहाँलाई अहोरात्र हामी त्यसै पनि अभिनन्दन गर्नेछौँ। त्यतिखेर म पुनः पनि यो नाम वाचन गर्नेछु। यहाँहरू आइदिनु होला अहिले चाहिँ, किनभने यो रोस्टर खाली पनि गर्नुपर्नेछ। हजुरको छोरा आएपछि मलाई जानकारी गर्नुहोस् न, त्यतिखेरै पुनः यो नाम वाचन गर्ने बेहोरा म तपाईँहरूलाई ससम्मान अनुरोध गर्दछु। जय श्री राधे। उहाँको छोरा हुनुहुँदो रहेछ सचिवालयमा कार्यरत, सचिवालयमा रहेर अहोरात्र भूमिका निभाउनु हुने जायेश्वर देवकोटा हजुर, शिव प्रसाद देवकोटा हो सचिवालय सदस्य। यहाँको विवरण ताली बजाइदिनु होला भक्तजनहरू, बजाउ ताली, नबसौ खाली, यो लुङ्गलेमा यस्तै भयो यसपालि। जय राधे। विशिष्ट सदस्य जायेश्वर देवकोटाको पारिवारिक विवरण यस प्रकार छ। हजुरबुबा स्वर्गीय खडानन्द देवकोटा, हजुरआमा स्वर्गीय पार्वती देवकोटा, पिता स्वर्गीय खिमलाल देवकोटा, माता स्वर्गीय सुमित्रा देवकोटा, उहाँको जन्ममिति 2016 एक महिना 16 गते भएको थियो, र छोराहरू शिवप्रसाद देवकोटा, महादेव देवकोटा, बुहारीहरू सरस्वती देवकोटा, अन्जु देवकोटा, नाति नातिनाहरू ससित, आयु, ससिता, र उहाँले सहयोग स्वरूप यहाँ उपलब्ध गराउनु भएको दान रकम रु 50,150। बजाइदिनु ताली, बजाउ ताली, नबसौ खाली, यो लुम्लेमा यस्तै। टोलिका समितिका अध्यक्ष समेत रहनु भएको छ दाजु स्वर्गीय इन्द्रप्रसाद देवकोटा, भाउजू रुद्रवती देवकोटा, जसको 2072 श्रावण 13 भएको भीषण पहिरोमा परि दिवंगत हुनुभएको थियो, उहाँको चिर शान्तिको कामना सहित यो रकम उहाँहरूले अर्पण गर्नुभएको छ। जय होस्। लक्ष्मण सर, लक्ष्मण सर, अब यहाँ नअड्किकन हाम्रो चित्रबहादुर गुरुङज्यू अहिलेसम्म चोखै सर्दै हुनुहुन्छ, नु त उहाँको घरमा गएर बाजा गाजा क्यामेरा, यो फेवा टेलिभिजन
जसले कल फोनले यो कार्यक्रम एड्रेस गर्नु भएको छ लो अध्यक्ष महोदय यहाँ बाँकी बसेर हेर्छु अनि म कुनै कमी नराखिकन हजुरहरूलाई कुनै तिक्तता नहुने गरी हामी विदा गर्नेछौँ र कार्यपालिका सदस्यज्यूहरू यहाँ गइदिनु होला है आमा समूहहरू तपाईँले भोट हालेर जिताएको अध्यक्ष युको दान रकम घोषणा गर्नुपर्ने हुँदा यो नियम हो हामीले सबैलाई ल्याएका छौँ उहाँले मलाई यहाँ पर्दैन भनिरहनु भएको थियो र पनि उहाँका अरू घर परिवार सदस्य हुनुहुन्छ तपाईँहरू गएर उहाँदेखि अध्यक्षज्यूको घरबाट क्यामेराज्यू पनि जानुभयो हुन्छ एकछिन अध्यक्षज्यूको घरसम्म भरत सर मैले तपाईँलाई अनुरोध गरेँ सहरलाई पुर्याइदिन्छु समुद्रमा भन्नुभएको थियो त्यही बेलामा प्रभुले गोवर्धन पहाडलाई लाउनुहोस् प्रभु भन्नुभयो गोवर्धन पहाडलाई उचाल्नुभयो जय बोलो गोवर्धनधारी भगवान प्रभुले गोवर्धन पहाडलाई उचाल्नु हो र त्यही छत्रमा बनाएर राख्नु भएको थियो मेरो प्रभुदेव सारा गोपालहरू गोपिनीहरू यही आएर बस प्रभु भन्न लाग्नुभयो हेर गोवर्धन गिरी मैले तिम्रो पूजा हटाएर देवराज इन्द्रको पूजा गराएको हुनाले इन्द्र महाराजले सारे यति उत्पाद गरे यही हुनाले अब गएर यो सुन्दर दिनु पऱ्यो मेरो प्रभु भन्न लाग्नु हो अनि गोवर्धनको प्रार्थना गरेर सुदर्शन चक्र प्रहार गरे त्यही बेलामा भगवान् आएर प्रभु भन्न लाग्यो हरि सात दिन भयो सातै दिन पऱ्यो पनि अगस्तीको सातमा छत्रबाट भयो पानी गयो यत्र तत्र हे कृष्ण तिमीले रक्षा गर्यौ र पोखे हे कृष्ण तिमीले रक्षा गर्यौ र पोखे हे कृष्ण तिमीले रक्षा गर्यौ र पोखे हुन्थ्यो नत्र हे कृष्ण तिमीले रक्षा गर्यौ र पोखे हुन्थ्यो नत्र हामी दही चढ्न जाउँ भनेर भगवान् कृष्ण हनुमान जामवान नल निल सूर्यवादी राजा महाराजाहरू भगवान् दही कहाँ कहाँ राखेका छन् भनेर हे
Thank you.